हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई कसरी चाहिँ एउटा सिम्पल टी-शर्ट डिजाइन गरेर हैन जीरो इन्भेस्टमेन्टमा हामीले चाहिँ कसरी चाहिँ US डलरमा इन्कम गर्न सक्छौं भन्ने विषयमा चाहिँ जान्ने छौं। आउनुहोस् चाहिँ ढिलो नगरी चाहिँ भिडियो चाहिँ सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्छु, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा प्रेस गर्दै, किनकि हामीले यस्तै नयाँ हामी इन्कम सम्बन्धी अब टेक सम्बन्धी चाहिँ हामीले चाहिँ भिडियो चाहिँ बनाइरहेको छौँ। अनि त्यस कारणले गर्दाखेरि आउनुहोस् चाहिँ भिडियो चाहिँ सुरु गरौँ। गुगलमा गएर चाहिँ तपाईले टीस्प्रिङ भनेर चाहिँ सर्च गर्नुभयो भने हैन, यहाँ तपाईको टीस्प्रिङको एउटा वेबसाइट आउँछ। यो चाहिँ एउटा ई-कमर्सको वेबसाइट हो हैन। यसमा चाहिँ क्लिक गर्यो भने यस्तो तपाईको इन्टरफेस आउँछ हैन। अब तपाई यसबाट चाहिँ तपाईले चाहिँ टी-शर्टहरु डिजाइन गरेर हैन, अरु पनि क्याटेगोरी छन्। मैले चाहिँ आजको यो भिडियोमा चाहिँ सिम्पल एउटा टी-शर्टलाई डिजाइन गरेर कसरी चाहिँ हामीले इन्कम गर्न सक्छौं भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आउनुहोस् है भिडियो सुरु गरौँ है त। तपाईले यहाँ चाहिँ स्टार्ट क्रिएटिङमा चाहिँ क्लिक गर्नुस्। हो तपाईले चाहिँ यहाँ साइन अप गर्नु पर्नुहुन्छ। तपाईले यहाँ सिम्पल आफ्नो चाहिँ त्यहाँ नेम लेखेर हैन, इमेल राखेर अनि त्यसपछि पासवर्ड राखेर अनि रोबोटलाई गरेर रोबोटले आर्न प्रोबो भनेर चाहिँ तपाईले गर्न पनि सक्नुहुन्छ, अथवा तपाईले सिधै डाइरेक्ट चाहिँ रोबोटबाट चाहिँ साइन अप गरेर पनि गर्न सक्नुहुन्छ। म सिधै चाहिँ ᴑɪᴜᴜ एउटा गुगलबाट नै साइन अप गरिदिन्छु। तपाईको यहाँ यो इमेलमा हैन, जुन अब तपाईले चाहिँ साइन अप गर्नुभयो त्यो इमेलमा एउटा चाहिँ भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोड चाहिँ तपाईले यहाँ त्यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ हैन। म चाहिँ सिम्पल भेरिफाई गर्छु। हेर्न सक्नुहुन्छ मेरोमा यहाँ भेरिफाई को लागि चाहिँ इमेल आएको छ हैन, टीस्प्रिङबाट। मैले चाहिँ सिम्पल यहाँ भेरिफाई इमेलमा क्लिक गर्यो भने भेरिफाई हुन्छ। भेरिफाई भइसकेको छ हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँबाट तपाईले चाहिँ डाइरेक्ट चाहिँ युट्युबमा कनेक्ट गर्न सक्नुहुन्छ। तपाईको युट्युबमा फाइल तपाईको सम्पूर्ण चाहिँ कोडहरु चाहिँ युट्युबमा सम्पूर्ण कोडहरु युट्युबमा निस्किन्छ हैन। अनि त्यसपछि अब हामीले चाहिँ यहाँबाट के गर्छौँ त प्रोडक्टहरु चाहिँ क्रिएट गर्छौँ। तपाईको यहाँ क्रिएट गर्नको लागि चाहिँ के गर्नु त, पेमेन्टको हिसाबमा भन्दाखेरि पेमेन्ट चाहिँ तपाईले चाहिँ टिओनियरबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ। पेमेन्टबाट चाहिँ विथड्र गरिसकेर अब ब्याङ्कमा डाइरेक्ट चाहिँ विथड्र हुन्छ, सजिलो छ पेमेन्ट मेथड हैन। त्यसको लागि चाहिँ पुरै उ गर्नु पर्ने, चाहिँ टेन्सन गर्नु पर्ने छैन। अब हामीले चाहिँ सिम्पली क्रिएट अ प्रोडक्टमा क्लिक गर्यो भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लिस्टिङ आयो हैन। अब यहाँ प्रोडक्टहरु तपाईले चाहिँ जे पनि सेल गर्न सक्नुहुन्छ। आफ्नो चाहिँ लोगो बनाउनुहोस् हैन, तपाईको टेस्टहरु राख्नुहोस्, डिजाइन गर्नुहोस्। तपाई चाहिँ अनि धेरै क्याटेगोरी छ। मैले चाहिँ यो क्याटेगोरी अनुसारको मैले आए चाहिँ के गर्छु त, सिम्पल चाहिँ टी-शर्ट चाहिँ डिजाइन गर्ने छु है। टी-शर्ट डिजाइन गर्नको लागि तपाईले चाहिँ यहाँ आएर टी-शर्ट सिलेक्ट गर्नु भने टी-शर्ट म्यानको लागि किड्सको लागि केको लागि चाहिँ तपाईले टी-शर्ट चाहिँ डिजाइन गर्नुहुने हो हैन। मैले चाहिँ सिम्पल मेनको लागि चाहिँ टी-शर्ट डिजाइन गर्नेछु। त्यसको लागि चाहिँ म चाहिँ मेनको लागि अब तपाईले चाहिँ नथिङ ठिक लाग्छ हैन, हजुरलाई चाहिँ जुन अनुसार पनि तपाईले डिजाइन गर्न सक्नुहुन्छ। जस्तो मैले सिम्पल चाहिँ यसमा यो ब्ल्याक कलरको चाहिँ टी-शर्टलाई चाहिँ के गर्छु त एडिट गरेर लिस्टिङ गर्नेछु। अब हामीले यहाँ चाहिँ टी-शर्ट चाहिँ डिजाइन गर्नेछु हैन। टी-शर्ट डिजाइन गर्नको लागि अब तपाईले यहाँबाट सिम्पली यतिबाट चाहिँ इमेजहरु एड गर्न सक्नुहुन्छ हैन। त्यही पेबाट चाहिँ टेक्स्टहरु एड गरेर चाहिँ त्यसरी पनि देख्न सक्नुहुन्छ, अथवा अरु वेहरु पनि छ। अब जस्तै तपाईले चाहिँ क्यानभामा गएर टी-शर्ट डिजाइन भनेर सर्च गर्नुभयो भने तपाईको यहाँ धेरै प्रकारका टी-शर्टहरु आउँछ हैन। त्यहाँ जुन अब तपाईले पेड नभए अब फ्री चाहिँ तपाईले गर्न सक्नुहुन्छ। म सिम्पल इक्जाम्पलको लागि चाहिँ एउटा गरेर देखाउँछु। जस्तै मैले यो डिजाइनलाई चाहिँ मैले के गरेर मैले यहाँ कसरी ल्याएँ भने सिम्पली यहाँ तपाईँको सर्च बक्समा गएर यहाँ सर्चमा गएर टी-शर्ट डिजाइन भनेर हाल्नु। टी-शर्ट हालेपछि तपाईँको लिस्ट आउँछ होइन, टी-शर्टहरूको लिस्ट। अब जस्तै फ्रीवाला चाहिँ हेर्नु होला, पेडवाला चाहिँ अब सम्भव गर्न 0 सुरु गरेर अब जस्तो लाग्छ मलाई। जस्तो मैले चाहिँ यो वाला चाहिँ अलिकति मन पऱ्यो, यसलाई चाहिँ कस्टमाइज गरेर डाउनलोड गरेर चाहिँ त्यहाँ लगेर हामी दिन्छ है त।
तपाईँको धेरै छन् अब त्यसबाट यो मन परेन भने तपाईँको यहाँ स्लोगनहरू छ नि त्यसलाई चाहिँ अब मोटिभेसनल राख्न सक्नुहुन्छ स्पिचहरू राख्न सक्नुहुन्छ होइन अब जस्तै आइडिया छैन भने च्याट जिपिटीबाट तपाईँले युज गर्न सक्नुहुन्छ जस मैले चाहिँ तपाईँले चाहिँ सिकाउनको लागि दिनको लागि चाहिँ के गर्छु त क्यानभाबाट चाहिँ युज गर्नेछु यदि आइसकेपछि तपाईँले यहाँ पनि अरू पनि देख्न सक्नुहुन्छ होइन यिनीहरू त्यो अब जुन मन पर्छ त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ जस्तै तपाईँले यहाँ इन्जिनलाई मोडिफाई गर्न सक्नुहुन्छ कलरहरू चेन्ज गर्न सक्नुहुन्छ होइन जस्तै मैले चाहिँ रेड कलर लगाइदिन्छु अनि त्यसपछि तपाईँको यहाँ यसलाई चाहिँ यो कलरलाई चाहिँ मैले स्क्रिनमा फेरि छ धेरै कलरहरू राम्रो हुँदैन र ठिकै छ यो यति जस्तो ठिक जस्तो लाग्यो यसलाई पनि रेड गर्न सक्नुहुन्छ रेड राइभल्स यति सकेपछि अब यो सिम्पललाई के गर्नु पर्दैन यसलाई चाहिँ डाउनलोड गरिदिनुहोस् यहाँ वर्डहरू पनि तपाईँको चाहिँ त्यही अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुन्छ होइन यहाँबाट वर्डहरू चाहिँ त्यही अनुसार चेन्ज गर्न सक्नुहुन्छ आफूलाई मन परेको वर्डहरू अनि यहाँबाट के भन्छ सेयर गरिदिनुहोस् अनि त्यसरी डाउनलोड अनि हाम्रो यहाँ डाउनलोड भइसक्यो अब यसमा चाहिँ हामीले यता टिस्प्रिङमा लगेर के गर्नेछौँ राख्नेछौँ अब चाहिँ के गर्ने त सिम्पल यहाँबाट उताबाट क्यामेराबाट डाउनलोड गरेको चाहिँ त्यो इमेजले चाहिँ हामीले त्यहाँ एड इमेजमा चाहिँ के गर्छ त यहाँ एड गर्नु छ एड इमेजबाट अब इमेज सिएसएन आयो त्यसलाई चाहिँ के गर्नु त डाउन गरेर गरेर ट्याक्क तपाईँको यहाँ चाहिँ यस्तो इन्टरफेस चाहिँ देखिन्छ अनि यहाँ प्रिभ्यूमा चाहिँ गर्नु लगायो भने ट्विनमा देख्नु भने यस्तो खालको चाहिँ के हुन्छ त देखिन्छ अब तपाईँले यहाँ कलरहरू चाहिँ पोर्डर चुज गर्न सक्नुहुन्छ वाइट कलर अनि त्यसै ब्लू कलर रेड कलर तातोका चाहिँ कलर चाहिँ राख्न सक्नुहुन्छ अब तपाईँले चाहिँ यहाँबाट फ्रन्टमा छ होइन तपाईँले चाहिँ ब्याकमा पनि गर्न सक्नुहुन्छ पछाडितिरको मैले चाहिँ फ्रन्टमा मात्रै गराएँ होइन अब ब्याकमा गराउनुले चाहिँ के गर्नु ब्याकमा गएर अहिले फेरि अर्को डिजाइन गरेर तपाईँले एड इमेज अथवा एड टेस्ट गरेर त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ डिजाइन गर्न सक्नुहुन्छ मैले चाहिँ अहिले के गर्दा फ्रन्टमा मात्रै गर्छु कलरहरू पनि राख्न सक्नुहुन्छ तपाईँ कतिवटा कलर छैन अबलाई अब यहाँ के गर्छ भन्दाखेरि अब तपाईँको चाहिँ रेट राख्नुपर्ने हुन्छ अब हामीले चाहिँ $19 अथवा $20 भनौँ न $20 सेल गरेपछि तपाईँलाई अब चाहिँ के हो त्यहाँ तपाईँको 4.65 4 फिट हाल्दाखेरि चाहिँ डलर है अब तपाईँले यहाँबाट घटाउनु पनि सकिन्छ अथवा बढाउनु पनि सक्नुहुन्छ होइन अब जति घटायो तपाईँको 4 फिट चाहिँ कम हुन्छ अब बढाउनु भयो भने अब जस्तै हामीले $25 राख्नु है यहाँपट्टि $10 समथिङ $10 चाहिँ तपाईँले दिइहाल्नु त 4 फिट आउनु बेस जस्तै निम्ति राखेँ अनि त्यसपछि अब कन्टिन्यू गरेँ है त यति गरिसकेपछि यहाँ तपाईँले टिहरू जस्तै अब अरू टी सर्ट पनि एड गर्न सक्नुहुन्छ होइन तपाईँले के गर्नु पर्छ भने यहाँ सिधै यहाँ प्लसमा टिक गरिदिनु भयो भने यो चाहिँ एड गर्दै जान्छ होइन कतिवटा डिजाइन कुनमा डिजाइन हुडी टी सर्ट होइन अब त्यो कुन डिजाइनमा तपाईँले चाहिँ के गरिदिनु त कपहरू पनि छ होइन तपाईँको धेरै लिस्टिङहरू छ तपाईँले मिहिनेत गर्नु पऱ्यो होइन लिस्टिङ गर्नुहोस् अर्डर चाहिँ राम्रो आउँछ थोरै इमेज आयो भने जान्छ त थोरै प्रोडक्ट लिस्ट गर्नु थोरै अर्डर आउँछ धेरै प्रोडक्ट गर्नु भने धेरै अर्डर आउनु सम्भावना पऱ्यो हुन्छ होइन अनि जस्तै यति मैले गरिसकेँ स्याकीहरू त कन्टिन्यू गरिदिनु चाहिँ अब तपाईँले यहाँ चाहिँ टाइटल लेख्नु पर्ने हुन्छ अब यो भइसकेपछि टाइटल भइसकेपछि तपाईँले चाहिँ डिस्क्रिप्सन चाहिँ त्यो राख्नु पर्ने हुन्छ डिस्क्रिप्सनमा के हुन्छ तपाईँको 250 क्यारेक्टरहरू चाहिँ राख्नुपर्ने हुन्छ होइन अब यो कसरी लेखिँदा भन्दाखेरि तपाईँको आइडिया छैन भने त्यो आइडियामा बताइदिन्छु तपाईँले सिम्पल च्याट जिपिटीमा गएर चाहिँ नियर तपाईँले चाहिँ च्याट जिपिटीबाट राख्न सक्नुहुन्छ त्यो च्याट जिपिटीमा जानु है त अब तपाईँले यति गरेर चाहिँ तपाईँले यहाँ सेन्ड गरिदिनु है तपाईँको डिस्क्रिप्सन चाहिँ उसले चाहिँ के गरिदिन्छ त च्याट जिपिटी रेडी गरिदिन्छ तपाईँले सिम्पल यहाँबाट कपी पेस्ट गरेर चाहिँ नरेर कपी गरिदिनुहोस् अनि यहाँ आएर चाहिँ तपाईँ के गर्नु त टेस्ट गरिदिनुहोस् अलिकति बढी भयो तपाईँले यहाँ हटाउनु सक्नुहुन्छ
एफलोरलाई यति गरिदिनु भयो भने तपाईँले अब लास्ट चाहिँ के छ त अब यहाँबाट कङ्ग्रेचुलेसन भन्नु है अब यहाँबाट तपाईँको यो लिङ्क चाहिँ कुनै पनि ठाउँमा युट्युब भिडियोहरू होइन युट्युब डिस्क्रिप्सनमा तपाईँको ब्लगिङ साइट छ भने ब्लगिङमा तपाईँले चाहिँ त्यहाँबाट चाहिँ सेयर गरेर चाहिँ अगाडि निकाल्न सक्नुहुन्छ अनि त्यसपछि अब तपाईँको यहाँ गेट न्यू गर्नुभएको चाहिँ होटलमा क्रिएट न्यू गर्नुभयो भने तपाईँ चाहिँ अरू चाहिँ लिस्टिङ गर्न सक्नुहुन्छ भने आजको भिडियो कस्तो लाग्यो केही समस्या पऱ्यो भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ अब हाम्रो इन्स्टाग्राममा चाहिँ सिरिज है कन्ट्याक्ट गर्नुभयो भने हाम्रो चाहिँ सबै चाहिँ तपाईँको के गरिन्छ त रिप्लाई गर्ने कोसिस गर्नेछौँ भन्दै आज भिडियोबाट बिदा हुन्छ हस् थ्याङ्क यू